छठ पर्वलाई लक्षित गरेर वीरगंज बजारमा अहिले चहल पहल बढ्दो छ। छठमा प्रयोग हुने सामग्रीको व्यापार पनि यस बेला धेरै हुने गर्छ। परम्परागत सामग्री सस्तो भए तापनि आधुनिक सामग्रीमा उपभोक्ताको आकर्षण बढेको छ, जसले गर्दा घरेलु उत्पादनको बिक्री घटेको छ। बाँसके दौरा, बाँसके डगरा, बाँसके सुपुली, ई सब लिखल बा, फुला बर्तन ल लिखल बा। ताज अगरबत्ती लोग किनेला फुला बर्तन, हमके डगरा दौरा बेचाते नहीं। वीरगंज घण्टाघर स्थित विगत एक हप्तादेखि बाँसको दौरा नाङ्लो बेच्दै आएका व्यापारीले पनि यस वर्ष व्यापार घटेको बताउँछन्। बाँसको सामग्री एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न नमिल्ने भए पनि पित्तल तामाको सामग्रीले गर्दा आफ्नो व्यवसाय चौपट भएको उनीहरूको भनाइ छ। पैसा आजादीको कारण आदमी सब सोचे थे कि चल भाई काहे बारम्बार किनु, जब उज्जैन थाली खा लेते तो झूठ हो, तो दूसरा साल फिर थाली में केना खते। ये सोच हुए के चाही तो न सैद्धांतिक कोनो बात है, न व्यवहारिक बात है, सब समाप्त हो जा रहा है, तो परंपरा संस्कृति तो लोग उड़ा दिलक। छठ पर्वको बेला बाँसको दौरा नाङ्लो चाहिने भए पनि बदलिदो समाजसँगै यसको प्रयोगमा कमी आएको छ। डोम मुसहर लगायतका दलित समुदायका व्यक्तिहरूले बाँसबाट विभिन्न सामानहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर बाँसको सामग्रीको व्यापार घट्दै गएकोमा उनीहरू चिन्तित भएका छन्। बाँसके दौरा ही भके किनेके चाहे लोग के, लेकिन फिर भी लोग पितर के किनत है टिकाऊ के लिए, जो बेसी दिन हमारे चली कहके। लेकिन छठ भैया तो मैंने दौरे मंगले बड़ी भाई दौरा बाँसे के हमारा चाहे कहके। विभिन्न चाडपर्वमा परम्परागत सामानको प्रयोग अनिवार्य भए तापनि कतिपय सामानको विकल्पको रूपमा अन्य सामानले स्थान बनाउँदै लगेको छ, जसले गर्दा मौलिक सामानको अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने संस्कृतिविदहरूले चिन्ता व्यक्त गरेका छन्। वीरगंज ब्युरोको रिपोर्ट।